Hi, viewer. Welcome to Mind. Assistant. Nepal. दिस इज मी सोयल। तपाईँहरूमा आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सो तपाईँहरूमध्ये धेरैजनाले मेसेन्जरको प्रयोग गर्नुहुन्छ होला, फेसबुक मेसेन्जर होइन। सो यो फेसबुक मेसेन्जरमा चाहिँ एउटा समस्या सृजना भएको छ अपडेट आएपछि होइन। सो त्यो प्रब्लम चाहिँ के रहेको छ भने हामीले कुनै व्यक्तिसँग फेसबुक मेसेन्जरबाट चाहिँ कलमा कुराकानी गर्छौँ, चाहे अडियो कल होस् चाहे भिडियो कल होस्। यस्तो अवस्थामा चाहिँ कस्तो भएको छ भने हामीले चाहिँ विथ स्क्रिन रिडर चाहिँ हामीले एन्ड कल भन्ने अप्सन चाहिँ प्राप्त गरिरहेको छैनौँ, अहिले अभाइलेबल छैन यो मेसेन्जरमा होइन। सो यो अपडेट आएपछि आएको एउटा प्रब्लम हो भनौँ। सो यस्तो अवस्थामा चाहिँ के हुन्छ भने हामीले कुनै व्यक्तिसँग कुराकानी गर्छौँ, कुराकानी गरिसकेपछि हामीले कल एन्ड गर्न खोज्छौँ तर एन्ड कल नै भेट्दैनौँ। हामीलाई धेरै नै प्रब्लम भइरहेको हुन्छ, हाम्रो टाइम वेस्ट हुन्छ, कल एन्ड नभएर हामीलाई ठुलो प्रब्लम भइरहेको हुन्छ है त। सो यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यहाँनिर जानकारी गराउन गइरहेको छु। सो भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला। सो यसको लागि तपाईँहरूलाई चाहिँ एउटा तरिका सिकाउनु गइरहेको छु। त्यो तरिकाबाट चाहिँ तपाईँले सजिलो तरिकाले यो अहिलेको अवस्थामा पनि यो मेसेन्जरको कललाई चाहिँ आफ्नो काम सकिसकेपछि सजिलै तरिकाले एन्ड गर्न सक्नुहुन्छ। र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँलाई म भिडियोको जानकारी दिनेछु अन्त्यमा। त्यो कुरा थाहा पाउनुको लागि चाहिँ भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला है त। सो यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँहरूलाई चाहिँ इक्जाम्पलको लागि म तपाईँहरूलाई यहाँनिर गरेर देखाउन गइरहेको छु। एकजना व्यक्तिलाई म कल गर्छु होइन। सो उक्त व्यक्तिको कल लाई चाहिँ म काटेर पनि देखाउँछु, कसरी काट्ने के गर्ने भन्ने कुरा चाहिँ अब हामी सिकौँ है त डिटेलली। सो यसको लागि सुरुमा ओके म मेसेन्जरमा पुगिसकेको छु, फेसबुक मेसेन्जरमा होइन। यहाँ मैले एकजना मेरो साथीको च्याट खोलेको छु। सो यो साथीलाई म कल गर्छु अनि स्पिकर टर्न अन गर्छु है त। स्पिकर टर्न अन गर्ने बटन चाहिँ ठ्याक्कै होम बटनदेखि अलिक मासतिर रहेको छ। हाम्रो स्क्रिन रिडरसँग चाहिँ प्रब्लम रहेको छ। सो भिजुअलमा चाहिँ के छ आई डोन्ट नो है। म भोइस कल गर्छु अनि म यहाँ स्पिकर टर्न अन गर्छु। ओके मैले यहाँनिर स्पिकर टर्न अन गरेको छु होइन। सो ठ्याक्कै यो चाहिँ तपाईँको यो अडियो सोर्स स्पिकर बटन चाहिँ यो जब तपाईँले यो यसरी कल भइसकेपछि होइन एन्ड गर्नको लागि सिम्पली यहाँनिर यो टर्न क्यामेरा अफमा क्लिक गर्नु भने यहाँबाट यो कल चाहिँ सजिलो एन्ड हुन्छ है त। सो जस्तो कि भन्नु खोजेको चाहिँ कस्तो भने तपाईँको यदि तपाईँले स्पिकर अन गर्नुभएको छैन भने टर्न अन स्पिकरको एक्चुअली दायाँतिर स्वाइप गर्नु भने त्यहाँ पाउन सक्नुहुन्छ। स्पिकर अन गर्नुभएको छ भने अडियो सोर्स स्पिकर भनेर त्यहाँ पुग्नुहुन्छ भने एक्चुअली त्यहाँदेखि उतापट्टि त्यसको राइट साइडमा चाहिँ टर्न क्यामेरा अफ हुन्छ, यसमा क्लिक गर्नु होला अनि ठ्याक्कै तपाईँको कल एन्ड हुन्छ है त। तपाईँले यो चाहिँ नबिर्सिनु होला। सो यहाँ मेरो कल एन्ड भइसकेको छ है त। सो यही रहेको छ। तपाईँले चाहिँ एक्चुअल रूपमा पहिलेको जस्तै एन्ड कल बटम भनेर चाहिँ पाउन सक्नुहुन्न होइन। जब तपाईँले मेसेन्जरमा कसैसँग कल लाउनुहुन्छ, बोल्नुहुन्छ, बोलिसकेपछि त्यहाँनिर तपाईँले चाहिँ यदि तपाईँको स्पिकर टर्न अन गर्नुभएको छैन भने त्यहाँनिर टर्न अन स्पिकर भनेर पाउन सक्नुहुन्छ स्वाइप गर्दै जाँदा होइन। अनि त्यसको छेउमा तपाईँले टर्न अफ क्यामेरा भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु भने तपाईँको कल इन हुन्छ। यदि तपाईँको स्पिकर अन छ भने अडियो सोर्स स्पिकर भन्छ, त्यसको एक्चुअली दायाँतिर स्वाइप गर्नु भने त्यहाँनिर टर्न अफ स्पिकर भन्छ, त्यहाँनिर तपाईँले क्लिक गर्नु भने चाहिँ कल एन्ड हुन्छ है त। यो चाहिँ मेसेन्जरमा आएको अपडेट पछि आएको एउटा बग भनौँ होइन, एउटा टेक्निकल इस्यु भनौँ। यो इस्यु हामीले आफैले चाहिँ सल्भ गर्न सक्दैनौँ, तर यो इस्यु सल्भ गर्नको लागि हामीले डेभलपरलाई चाहिँ हामीले जानकारी गराउन सक्छौँ, फिडब्याक दिन सक्छौँ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो गुगलको प्ले स्टोरमा जानु होला अनि फेसबुक मेसेन्जर अथवा मेसेन्जर भनेर सर्च गर्नु होला। फर्स्टमै आउँछ त्यो मेसेन्जर एप्लिकेसन, फर्स्टमा आइसकेपछि त्यहाँनिर तपाईँले गएर चाहिँ त्यहाँ रेट गर्दै उनीहरूलाई चाहिँ फिडब्याक दिनु होला। मेसेन्जरमा चाहिँ यो एन्ड कल बटम चाहिँ अभाइलेबल भए तापनि यो एन्ड कल बटम भनेर चाहिँ हाम्रो स्क्रिन रिडरले विथ
एक्सेसिबिलिटी इस्यु भएको छ, एन्ड कल बटम नभएर टर्न अफ क्यामेरा भनेर देखाइरहेको छ। यस्तो खालको प्रब्लमलाई चाहिँ यो फिक्स गर्नुहोस् भनेर चाहिँ हामीले फिडब्याक दिन सकिन्छ।